परमात्मने नमः। का परमार्थ का विषय का ये प्रश्न राम रासुनी आज्ञा भो अति प्रेमले कपिलले लौ सुन्नु हो शोभनी हो आध्यात्मिक योग नहीं पुरुष को कल्याण करने अति जो जानदा सुख दुख यी विषय का संपूर्ण हुन्छन् खति आफ्नै यो मन बन्ध मोक्ष दुईको हो लौ ठुलो कारण आत्मा मारत मुक्ति हो विषयमा आसक्ति हो बन्धन काम क्रोध र लोभ मोह ममता ले मैलिएको मन जैले निर्मल हुन्छ भक्ति जलले त्यो मुक्ति भो त्यही दिन सच्चा ज्ञान विरागले सहितको सद्भक्तिले नै यहाँ चाँडै निर्मल हुन्छ चित्त अनि त्यो पहुँचिन्छ आत्मामा यो मेरोमा भनेर सङ्ग गुणले बाधिन्छ बेढङ्गले मायाको दृढ जालबाट सजिलै खुस्किन्छ सत्सङ्गले प्राणीमा सबमा दयालु सबको नित्यै भलो चाहने मेरा भक्त प्रसन्न दुःख सुखमा कहिल्यै नसन्तापिने मेरै दिव्य कथा सुनेर मनमा आनन्द मान्ने अति त्यस्ता सज्जनको त सङ्गत गरे सप्रिन्छ चाँडै मति रोजै नाम कथा सुनिन्छ हरिका सत्सङ्गमा नै रही श्रद्धा बढ्दछ मोक्षमा विषयमा वैराग्य पैदा भई बिस्तारै अनि चित्त रोक्ष सजिला ती योगका मार्गले आफै देख्छ मलाई यही हृदयमा सद्भक्तिले ज्ञानले मेरो चिन्तन ध्यान गर्छ जन जो निष्कामना भक्तिले त्यस्तालाई भव सिन्धु तार्छु म स्वयं के नाप्छ त्यो मृत्युले मेरो भक्ति कृपा बिना मरणको छुट्दैन ठुलो भय चल्छन् यी सब कारबार जगका मानेर मेरै भय योगी ज्ञान विरागले सहितको यो दिव्य सद्भक्तिले महिमा प्राप्त भएर निर्भय सदा हुन्छन् बडो युक्तिले यही हो नश्वर लोकमा पुरुषको कल्याण ठुलो अति पारी निश्चल भक्तिले हर घडी लाओस् ममा नै मति माया देखि पृथक अनादि भगवान आत्मा स्वयं निर्गुण साक्षात् चेतन जो प्रकाश छ सदा यो विश्वको कारण माया त्रिगुणात्मिका प्रकृतिमा आफै फसे झै भई नाना रूप धरेर मोहित छ यो क्लेशादि साराशयी गर्छे कर्म अनेक त्यो प्रकृतिले सिर्जेर नाना थरी कर्ता हुँ म भनी स्वयं पुरुष त्यो घम्क्यो गुणैले गरी यसको जन्मनु मर्नु बन्धन सबै यही हेतुले नै भयो स्वप्नको सुख दुःख सृष्टि जसरी देखिन्छ त्यस्तै छ यो पृथ्वी औ जल तेज वायु नभए पाँचै महाभूत हुन् शब्द स्पर्श र रूप गन्ध रसै मात्रा पनि पाँच छन् छन् ज्ञानेन्द्रिय पञ्च यसमा छन् फेरि कर्मेन्द्रिय चारवटा मन बुद्धि चित्त र अहम छन् भित्रका इन्द्रिय यही हो लक्षण ब्रह्म त्यो सगुणको आत्मा समेतै गनी छन् लौ 25 तत्व खास यसमा भन्छन् महात्मा मुनि देहैमा भुजिने तिनेति कहने वेदादिका वाक्यले आत्मालाई विचार्दछन् सुजनति केलाउँदै युक्तिले आत्मा सूक्ष्म च शुद्ध बुद्ध छ सदा देहादि देखिन् पर कहिल्यै लिप्त हुँदैन त्यो प्रकृतिमा चैतन्य यो परछमै हुँ भनी झुट्टै जन्मनु मर्नु दुःख सुखमा यो परछमै हुँ भनी
स्वप्नामा सुख दुःख भोक्ष जसरी केही नहोस् तापनि जस्तै नाश हुँदैन घोर सपना आफू नजागा भनी त्यस्तै ज्ञान बिना अनर्थ सबै हो नासिन्छ कहिल्यै पनि यो आत्मा जड देहमा छ यसरी एकै भएको भनी सम्झाएर यथार्थ भन्न मुखले सक्दैन समयले सपन गरी देखिन्न आफ्नो मुख यस्तै निर्मल शुद्ध चित्त नभई भास्तैन सच्चा सुख आत्मा ईश्वर त्यो छ यो हृदयमा आत्मा ईश्वर त्यो छ यही हृदयमा सर्वज्ञ साक्षी तर यत्नैले पनि जानिँदैन मनमा मैला अघोरै छ र यत्नैले पनि जानिँदैन मनमा मैला अघोरै छ र श्रीकृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्री कृष्ण।